सबै खालका भिटामिनहरू पाइने सबै प्रकारका बिरामीले पनि खाना मिल्ने भन्ने हिसाबले अब विज्ञानले यो चिज भनेको छ आयुर्वेदले भनेको छ यसका धेरै गुणहरू रहेछन् अब हामीले अहिले अनलाइनमा त्यो गुलो गुगलमा हेर्दाखेरि त यसको त कति चक्कै छ इन्डियामा त यसको त परौठादेखि लिएर अब विभिन्न भेराइटीहरू बन्द रहेछन् यो थुप्रो चिज रहेछ त्यो त बिरुवा तपाईँहरू देखिहाल्नुभयो अहिले यसमा यो एक केजी सरदर एक केजी पनि छ आधा केजी एक केजी छ र डेढ केजी दुई केजीसम्म सवा दुई ढाईसम्मको कोही कोही बोट कोही कोही फल ढाई केजीसम्म देखिन्छ तर यो दाना अब तपाईँको यसमा लगभग लग लगभग पचास साठी सत्तरी होला पचास साठी होला होइन एउटा बोटमा बोट कसैमा चाहिँ अब असी नब्बे एउटामा त्यहाँ पर असी एक सय बिसवटा थियो र यसले मल धेरै खोज्दो रहेछ हामीले एउटा खाडलमा गोबर मल र यो कुखुराको मल लगभग लगभग लग पच्चिस केजी एउटा बोटमा राखेका छौँ हामीले र फ्य अँ प्राङ्गारिक मल अनि फ्यु फ्युराडन भन्ने एउटा किटनाशक औषधी सानो धुलो हुन्छ त्यो पनि राखेको सुरुमै खाडल खन्ने बेला यसरी हामीले यसलाई राखेका छौँ पाकिरहेछ छेप्पिरहेछ अनि माथि फेरि अब सानो हुँदैछ फुल्दैछ भने फलिरहेको छ भनौँ बाह्रै महिना यो फलिरहेको छ लगभग लगै फलिरहेको छ भनौँ न बाह्रै महिना फलिरहेको छ भन्छ अब हेरौँ अब एक वर्ष के अहिले हामीले देख्दाखेरि तलको टिपेर हामीले बेचिसक्यौँ बेच्दैछौँ अब केही बेच्न लागेको हुँदैछ केही चाहिँ हेर्दै चा हेर्दै हेर्दा सानो कोही फुलिरहेछ भने त यो फलिरहेको छ भन्ने कुरा त त्यसै अब प्रमाणित देखिन्छ तिन वर्ष पहिलो वर्ष ठिक ठिकै फल्छ अरे दोस्रोपल्ट अझ राम्रो हुन्छ भन्ने छ तेस्रो चौथो वर्षमा राम्रै फल्छ त्यसपछि यसलाई पर्छ भन्ने छ सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ थाहा छ हामी घुमिराख्छौँ र रा, राम्रा नराम्रा समाजमा भएका सबै कुराहरू हामी तपाईँलाई देखाउँदै दे आएका छौँ त्यो पस्किँदै आएका छौँ आज हामी एउटा यस्तै गुड न्युज तपाईँसम्म चाहिँ पस्किन गइरहेका छौँ यति बेला हामी घोडाई उपमहानगरपालिका वडा नम्बर दस नारायणपुरको अलिक केही माथि बिपी बाटिकामा छौँ र यो मेवा झप्पै फलेको यहाँले देख्नु भएको छ मेहनतको फल र परिश्रमको फल अवश्य प्राप्त हुन्छ त्यो नियमित जारी राख्यो भने हामी आज तपाईँलाई यो मेवा खेती कसरी गर्ने यो हुर्काउनु के गर्नुपर्छ र यसबाट कत्तिको सम्भावना छ त्यो बारेमा कुराकानी गर्नेछौँ यो दुईजना साथीहरू मिलेर गर्नुभएको छ यहाँहरूको घर चाहिँ तुलसीपुर र घोराईतिर हो उहाँहरूलाई भेटौँ के भन्नुहुन्छ उहाँहरूले कसरी सुरुवात गर्नुभयो कहिले गर्नुभयो यो कुरा उहाँहरूसँग हामी गर्नेछौँ यहाँको शुभनाम मेरो नाम कुलबहादुर डाँगी म अहिले मेरो घर चाहिँ साबिक डुर्विस तुलसीपुर पन्ध्र हालमा घोराई पन्ध्र रतनपुरमा बस्छु यहाँ चाहिँ पेसा के थियो पहिला पूर्व के गर्नुहुन्थ्यो पेसा त अब मैले चाहिँ साल साल जागिर जागिर दुई हजार त्रिपन्न सालदेखि एकात्तर सालसम्म म जिल्ला विकास समिति रोल्पा दाङमा मैले जागिर गरेँ जागिर छोडिसकेपछि मैले एउटा एनजिओमा पनि दुई तिन वर्ष काम गरेँ इडी भएर काम गरेँ र त्यसपछि अब मैले पढेको बिएल कानुनमा र मेरो लाइसेन्स छ म अधिवक्ता त्यसपछि मैले दुई वर्षदेखि निरन्तर जिल्ला अदालत बारमा आबद्ध भएर म अहिले शुद्ध कानुन व्यवसायको रूपमा पनि काम छु मेरो त्यो एउटा निरन्तर चल्ने पेसा एउटा त्यो भयो दाङ दिएको चित्र अदालतमै दाल। छु काम अब बसको लागि त अब जहाँ पनि जानु पऱ्यो मेरो अहिले पेसा अब एउटा कृषि पेसा अब यो मैले जहिलेदेखि पनि गर्दै आएको पेसा हो अहिले पनि मैले यो पेसा गरिरहेछुदेखि अब अब होइन जागिर खाए पनि घरमा त खेतीपाती हुन्थ्यो नि त खेतीपातीका अलावा मैले चाहिँ तरकारी खेती गर्ने बोटबिरुवा लगाउने घरमा यो खालको कृषितिरै मोह भएको मान्छे हो म पहिल्यैदेखि मैले पहिल्यैदेखि किसानी गर्ने बिहान बेलुका जोत्ने दिनभरि चाहिँ आली हान्नेको छोरो किसानको छोरो त्यस कारणले मलाई जहिले पनि राख्थ्यो गाउँ किसानको छोरा त्यस कारणले म जति पढ्यो भने म त अब सोसियोलोजीमा मास्टर डिग्री पनि भयो मेरो त्रिचन्द्र कलेजबाट अब त्यसले गर्दाखेरि सोसियल क्षेत्रमा पनि काम गरियो प्लस अब कानुनमा बिएल गरिसकेपछि लाइसेन्स चौध वर्ष भइसक्यो त्यस कारणले म अब साथीहरूको आग्रह अनुसार म अदालततिर निरन्तर छु तर, तर पनि मैले अदालतमा काम गरे पनि कमाइ दमाई जेसिगै होला भए तापनि मलाई चाहिँ यो कृषि नगर चित्त बुझ्दैन पहिल्यैदेखि मेरो स्वभावै त्यस्तै हो किन रहेछ यो चाहिँ अब यो अब यो, यो मानिसहरूलाई अब यसो यसो मानिसहरू त अब कृषि पेसा भनेपछि घिनाउने लाज मान्ने त्यसपछि चाहिँ घृणा गर्ने अलि हुने खानेहरूले अझ अझ हलो जोत्नेहरूलाई हेप्ने त्यो प्रविधि छ त हाम्रो समाजमा अहिले पनि जतिसुकै जेत पुरा गरे पनि हुने खाने सम्पन्नहरूले त खेतीपाती गर्दैनन् उनीहरू त गाडीमा हिँड्छन् अनि कर्कमा अडाउँछन् अराउँछन् त्यहाँबाट लगाउँछन् हामी त्यो परेनौँ हामी विशुद्ध हलो जोत्ने फरुवा खन्ने किसानको छोरो पहिल्यैदेखि बाबुबाजेले गर्दै आएको दाङमा मेरा बाजे खेती पार पार बाजे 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 मेरो बाजेहरू दाङमा झरिसकेपछि किसानी गरेका पहिले पनि पाहाडमा गरेँ होलान् पाहाड त बाजेहरू बाजेका बाजेहरू सल्यानतिरबाट झरे त्यसपछि अब भनेपछि त हामी त्यो पेसालाई त कहिले घृणा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो र म गर्दैन व्यक्तिगत रूपमा मैले कृषिलाई कहिल्यै पनि अपेहेलना गर्दैन म जहिले पनि माया गर्छु म बहुत रमाउँछु मेरो श्रीमती साह्रै रमाउँछन् मेरो श्रीमती पनि पेसामा अहिले पनि घोराईमा घरमा अब दुई कट्ठा छ त्यसमा मेरा मेरो बुढीले दुईवटा चल्ला त दस बिसवटा चल्ला छन् दुई तिनवटा टर्की छन् दुई तिनवटा चाहिँ लौकाट छन् तिन चारवटा हाँस छन् सबै पालेर बसेका छन् कुकुर छ बिरालो छ त्यस्तो स्वभाव छ हाम्रो घरमा पनि अहिले पनि भन्नुभयो होइन अब अलि धेरै पर्या मान्छेहरूले होइन लाज मान्छन् कृषि पेसा गर्न अहिले पनि हलो बोकेको जोतेको देख्दाखेरि मान्छेहरूले अलिकति हिएको भावनाले हेर्छन् खाल भन्ने खालको तपाईँहरू दिन खोजेको सन्देश के हो अब हो सन्देश हामीले दिन खोजेको त्यही हो विदेशमा चाहिँ कृषि करो गर्नेहरूलाई अत्यन्त ठुलो सम्मान हुन्छ कुनै केही काम गर्ने ठाउँ जस्तो हामीले दे देख्छौँ यहाँ पनि जापानिजहरू चाइनिजहरू कोरियनहरू यहाँ काम गर्न आइ आइरहेका हुन्छन् ठुल्ठुला प्रोजेक्ट सञ्चालन गरेका हुन्छन् त्यो प्रोजेक्ट हेर्दाखेरि को इन्जिनियर हो को लेबर हो थाहै हुँदैन तर हाम्रा देशमा के छ इन्जिनियरहरू भनेपछि उपट लगाएर बस्छन् हाकिम बनेपछि स्लट खान पऱ्यो उनीहरूलाई होइन अनि अलग्गै देखिन्छ यो हाकिमको वर्ग हो यो मजदुरको वर्ग भनेको त्यसै देखिन्छ क्या त्यहाँ ते? हाम्रो त्यस्तो छ परम्परा हाम्रो देशमा त्यस्तो छ त्यस कारण यसका विरुद्धमा हामी यो गर्न हुँदैन पढे लेखेका मान्छेले नै कृषि गर्ने हो एउटा पनि मान्छेले कृषिमा गर्ने हो नपढेका विचारहरूलाई थाहै हुँदैन त उनीहरूले जाने नजाने जबरजस्त कृषि गरिरहेको छन् बरू तर उनलाई उनलाई गाह्रो छ हामीलाई त्यति गाह्रो छैन हामी केही न केही अरू कुरा पनि बुझ्या छौँ केही कुरा तुरुन्तै हामी बुझ्छौँ त्यस कारणले पढे लेखेकै मान्छेले कृषि गर्नुपर्छ भन्ने मान्यता राख्दछु मैले किनभने त्यो सन्देश जाओस् अहिले के छ पढे लेखे बिए पास गरेपछि म अधिकृतको जागिर खानुपर्छ भन्ने मान्यता बोकेर साध्य छ कहिले सबैले अधिकृत खान पाउने कुरा हुन्छ र हुँदैन नि त्यस कारणले अब यो पढेर जागिर खानुपर्छ भन्ने मान्यता राम्रो होइन जागिर त मैले खाएँ खाए तापनि म त कृषिमै रमाइरहेको छु रमाउँछु जहिले पनि मेरो यही हो पेसाको लागे पनि जागिर क्रिएट गर्ने हो गर। के गर्छ जागिर त अर्का लागि देखाउनु लागि जागिरमा के पैसा हुन्छ र अब भर्च्सार गरेर लुटेर खाएर कमिसन खाए त ठिकै हो यो।, यो पेसा भनेको अरूलाई पनि यो अरूलाई पनि जागिर अहिले पनि एउटा हामीले नियमित जागिर दिइरहेको छौँ एउटा भाइलाई त्यसपछि हाम्रो पन्ध्र पन्ध्र दिनमा लगभग लगभग पाँच सातजना पाँचजना पौ मान्छेलाई हामीले रोजगार दिइरहेको छौँ दैनिक ज्यालादारी दिइरहेछौँ काम गरिरहेका छन् वरपरका दिदीबहिनीहरूले पेसा गरिरहेछन् यहाँ समसै छैन अनि काम गर्दाखेरि अरू पनि फाइदा छ नि होइन बिहान मर्निङ वाक जानु परेन शरीर उभाएन होइन अब अब हो त बजारमा हेर्नुहोस् न अब हुने खाने सम्पन्नका परिवारहरू त बिहान बेलुका मर्निङ वाक गर्छन् होइन हिँड्छन् घुम्छन् उनलाई डायबिटिस दुनियाँ रोगले छोको हुन्छ के छ हाम्रो रोगै छैन मलाई केही रोग छैन अब के छ भने हामी बिहान बेलुका काम गर्छौँ होइन म दिनभरि अदालत भए पनि साँझ बिहान बिदाको बेला म जम्मै यहीँ फर्ममै हुन्छु म आफै यो काम खन्ने म औ हाल्ने पनि म आफै गर्छु तर अहिले म अलिकति बिरामी छु सकिएको छैन थोरै एक्सिडेन्ट परेको यहाँ त्यो भएर अलिकति हड्डी गराएको भएको छ त्यो भएर मैले त्यो अहिले गर्दैन तर आउन चाहिँ म रेगुलर आउँछु यो सन्देश हो र सन्देश पनि हो पेसा पनि हो र आम्दानीको स्रोत पनि हो ठिक छ यहाँ आउँदा कस्तो फिल हुन्छ तपाईँलाई एकदम मलाई त आनन्दित हुन्छु म यहाँ आइसकेपछि किनभने मेरो आफ्नो परिश्रम छ मेरो आफ्नो लगानी छ हामी दुई भाइ छौँ हामी होइन हामीले यत्रो यत्रो लगानी गराएको छौँ अहिले बाइस चौबिस लाख रुपियाँ हाम्रो लगानी छ भनेपछि हामी भर्खर फल फलेको फाल छ अब यो फल अब बिक्रीतिर गइरहेको छ भनेपछि त अब यहाँ आइसकेपछि खुसी त त्यसै भइहालिन्छ नि लकडाउन छ घर बसेर के काम छ तिनीहरूले यहाँ फलादेखि यो मेहनत महिनादेखि आनन्द लाग्छ लकडाउनमा मान्छे घर छन् टिभी हेरिरहेको छन् मोबाइल खेलाएको छन् के साथ के काम छ त्यसको केही काम छैन नि अब यहाँ आइसकेपछि त आनन्द आउँछ यहाँ आनन्द आउँछ हिँडाउनु पाइयो गरौँ भन्ने हो केही न केही कर्म गरौँ गर्नुपर्छ मानव जीवनमा कर्म भनेको महत्त्वपूर्ण चिज हो कर्म जरुरी छ गर्नै पर्छ निरन्तर गर्नुपर्छ अनि यो मेवा खेती गर्ने चाहिँ कहाँबाट सोच पलायो कसरी सुरुवात अब अघि नै मेरो साथी मेरो पार्टनर तुलसीराम केसी भाइ हुनुहुन्छ उहाँले पनि भने जस्तै के हो भने हामी चाहिँ केही न केही गर्ने हामी चार पाँच बिगा जग्गा खोजिरहेको थियौँ हामीले यो रामपुर साइडतिर टोटल पाँच बिघामा टमाटर खेती टमाटरै टमाटर यो डक्टर थ्री सिर्जना भन्ने त्यसपछि यो राम्रो जातका चाहिँ नि टमाटर थियो त्यो खेती गर्ने भनेर सोचमा हामी जग्गा खोज्न खोप हिँड्यौँ हामीले पाँच बिहाको पलटै एउटा नभेटाइसकेपछि कता कताबाट सम्पर्क यो बिपीपाटीका जग्गा अहिले खाली छ भन्ने सुनियो होइन सुनिसकेपछि अनि यहाँ यो आइसकेपछि ल त आठ वर्ष बाँकी छ बाह्र वर्ष एग्रिमेन्ट भएको अब आठ वर्ष बाँकी छ तपाईँहरू लिनुहुन्छ लिनुहोस् भन्नुभयो एकजना सरले लिनु लिनुभएको छ पहिला अब त्यसपछि हामीले लियौँ लिइसकेपछि के गर्ने त भन्ने हिसाबले जो यो तरकारी खेती छ नि महेन्द्र बुढा भन्ने हाम्रो एकजना रोल्पा होलिरीको साथी हुनुहुन्छ उहाँले सर मेवा खेती अत्यन्त राम्रो छ यो मेवा खेती गर्नुपर्छ भन्नुभयो त्यसपछि हामी सँगै तिनैजना हामी मेरो पार्टनर उहाँ हामी काठमाडौँ गयौँ ट्रेनिङ गऱ्यौँ हाम्रो यो रेड लेडी ताइवानी मेवा जो यसको कम्पनी छ यो कम्पनीले हामीलाई काठमाडौँमा ट्रेनिङ दियो तिन दिनको त्यो ट्रेनिङ गइसकेपछि हामीले बिउ लिएर आयौँ यो दस लाख रुपियाँ किलो बिउ हो यसको मूल्य यो बिउको मूल्य दस लाख रुपियाँ किलो हामीले सय ग्राम एक लाखको बिउ ल्याएको सय ग्राम मात्र काठमाडौँबाट ल्याएको मतलब काठमाडौँको सम्पर्कमा दाङमै उपलब्ध भयो रेड लेडी ताइवानको रेड लेडी जात हो यो मेवा मेवाको राजा है ताइवानकै बिउ हो यो ताइवानको बिउ हो रेड लेडी यसको नाम ताइवानी बिउ यो चाहिँ मेवाभरिको राजा मेवा भनेर भन्छ एकदम खाँदा एकदम गुलियो मिठो छ यसको विशेषता त एकदम खाँदा अत्यन्त गुलियो मिठो स्वादिष्ट छ अब यसको स्वादिष्टै नभए पनि मेवामा चाहिँ बहुआयामिक गुण छ बहुगुनी जात हो यो सबै खालका मेवारमा त्यो छ अनि अनि सबै खालका भिटामिनहरू पाइने सबै प्रकारका बिरामीले पनि खाना मिल्ने भन्ने हिसाबले अब विज्ञानले यो चिज भनेको छ आयुर्वेदले भनेको छ यसका धेरै गुणहरू रहेछन् अब हामीले अहिले अनलाइनमा त्यो गु गुगलमा हेर्दाखेरि त यसको त कति चक्कै छ इन्डियामा त यसको त परौठादेखि लिएर अब विभिन्न भेराइटीहरू बन्द रहेछन् यो थुप्रो चिज रहेछ त्यो त हामी सम्भवै छैन हामीले जस्ट यसलाई किनेर खाइदिएँ धेरै राम्रो छ छ यो चाहिँ कति क्षेत्रफलमा चा जग्गा होइन हामीले हामीले जग्गा हामीले जग्गा लिँदाखेरि त यो जग्गा पुरा उर्वर भूमि थियो केही थिएन यहाँ उर्वर थिएन नाङ्गो नाङ्गो डाँडो थियो स्कुलको जग्गा हो यो सिद्धे र रत्ननाथ माध्यमिक विद्यालय नारायणपुरको जग्गा हो उसको स्वामित्वको जग्गा हो यो पुरै खाली थियो हामीले तारबार सबै हामीले आफै गरेको तारबार नाङ्गो डाँडो तारबार गऱ्यौँ त्यस तारबार गरिसकेपछि हामीले अनि अब मेहको लागि तयारी गर्न सुरु गऱ्यौँ बिउ ल्यायौँ बिउ मैले घोराइमी मेरै घरमा बिउ राखियो टनल बनाएर सबै बिरुवा यसको बिरुवा उत्पादन गरियो होइन त्यसपछि उहाँ बोकेर ल्याएर हाम्रो यहाँ लगाइयो यो अहिले हाम्रो आठ वर्ष बाँकी छ र यसमा तपाईँको आठ भन्नाले यसको भाडा अवधि त्योभन्दा पहिला एकजना सर हुनुहुन्थ्यो नाम समथिङ के बिर्सेँ मैले उहाँले चार वर्ष लिनुभएर तर उहाँले यहाँ केही गर्नुभएको थिएन ए चार वर्ष त्यतिकै खाली अलिअलि तरकारी केही गर्नुभएको रहेछ खुल्ला अब गाई बेसीले खाइदिने पानी पनि नभएको उहाँले किन खै गर्न सक्नुभयो भने त्यो थाहा भएन त्यसपछि हामीले लिएको हामीले यो यो भाडा चाहिँ बिगाको अठार हजार रुपियाँ छ वार्षिक अठार हजार रुपियाँ छ गत सालदेखि हामी लिएका छौँ लिन बित्तिकै सात वर्ष सा बाँकी छ अब हामी लिन बित्तिकै हामीले मिया रोप्यौँ यहाँ रोपेपछि अब सात महिनामा मेवा फल्न सुरु गर्यो अब अहिले फलिरहेछ हामीले पाकिरहेछ टिपिरहेछौँ अब बिक्री कर्मश भइरहेछ अब पठाइरहेको हो त्यो हामी यस्तो भयो अब आज लगभग डेढ कुन्टल भरै गएको छ घोराइ गएको छ त्यो अहिले हामीले होम डेलिभरी गरिरहेको छौँ मेरै घर घोराइमा राखेर रा। त्यहीँबाट अब तौलदै दे होम डेलिभरी गर्ने हो। रेटको हिसाबले अब रेटको हिसाबले हामीले व्यापारीलाई अत्यन्त सस्तो दिएको छौँ घोराईमा एकजना फैबुल पसालाई हामीले पचास रुपियाँ थोकमा दिएको उहाँले अस्सी रुपियाँ किलो बेच्नु भएको छ काठमाडौँमा यसको एक सय बिस रुपियाँ किलो छ अहिले पनि तर हामीले फुटघरमा पचास रुपियाँ किलो होम डेलिभरी गरिदिएको छौँ यो एकदम न्यूनतम रेट हो अहिले अब यसलाई हामी अलि यो डिटेल अलि धेरै फल्यो भने अब धेरै पाक्यो भने यसलाई अब चितवनतिर काठमाडौँतिर लग्दाखेरि एउटा रेट होला अहिलेलाई लकडाउन छ त्यो भएर पनि थोरै होम डेलिभरी जस्तो गरेका छौँ अब हिसाब चाहिँ पार्टनरले सबै राख्नु भएको छ सबै मोटामोटी अब कति गयो होला भर्खर भर्खर अस्ति तिन दिन अगाडिबाट बेच्न सुरु गरे हामीले अब लगभग लगभग एक कुन्टल गयो होला अब डेढ कुन्टल अहिले गयो तिन दिनमा दुई ढाई क्विन्टल जलग जा जाँदैछ कति फला एउटा पाक्दो रहेछ अब सरदर यो बिरुवा तपाईँहरू देखिहाल्नुभयो अहिले यसमा यो एक केजी सरदर एक केजी पनि छ आधा केजी एक केजी छ र डेढ केजी दुई केजीसम्म सवा दुई ढाईसम्मको कोही कोही बोट कोही कोही फल ढाई केजीसम्म देखिन्छ यो दाना अब तपाईँको यसमा लगभग लगभग पचास साठी सत्तरी साथ होला पचास साठी होला होइन एउटा बोटमा कसैमा चाहिँ अब असी नब्बे एउटा म त्यहाँ पर असी एक सय बिसवटा थियो हिजो गन्दाखेरि अब सरदर मैले हामीले यसो हिसाब लगाउँदा एउटामा सरदरको हिसाबले तिस चालिस किलो निस्केला भन्ने अपेक्षा हो त राम्रै हुने भयो होइन तिस चालिस किलो निस्क्यो भने पनि अब चालिसकै हिसाबले पनि अब हाम्रो बत्तिस पैँतिस सय बोट हो किनभने चौबिस पच्चिस सय बोटलाई काउन्ट गर्दाखेरि राम्रै होला भन्ने देखिन्छ के अरे अब हेरौँ कस्तो हुन्छ तपाईँलाई हेरिराख्नु भएको मान्छेहरूलाई अब धेरै इच्छुक हुनुहोला तपाईँ चाहिँ यो मेवा खेती गर्ने होइन यो मेरो खेती कसरी गर्नुपर्दो रहेछ यसलाई यो खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के रहेछ अब मेवा दाङको सन्दर्भमा हावापानीको हिसाबले दा मेवा चाहिँ दाङमा उपयुक्त रहेछ वातावरणीय हिसाबले राम्रै रहेछ भन्ने कुरा बुझ्यौँ हामीले उष्ण पर्दैछ पऱ्यो पर त्यस कारणले यहाँ मौसम ठिक रहेछ रहे चा। रहे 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 र यसको एउटा जोखिम त के रहेछ भने यसलाई भाइरसहरू आउने रोगहरूले बढी आक्रमण रहेछ मेवालाई त्यसले गर्दाखेरि यो भाइरसहरू आइरहेछ अहिले पनि यो भाइरसको अलिक बढी ख्याल गर्नुपर्दो रहेछ यसको समस्या र यसले मल धेरै खोज्दो रहेछ हामीले एउटा खाडलमा गोबर मल र यो कुखुराको मल लगभग लगभग पच्चिस केजी एउटा बोटमा राखेका छौँ हामीले र फ्युरा अँ प्राङ्गारिक मल अनि फिउ फ्युराडन भन्ने एउटा किटनाशक औषधी सानो धुलो हुन्छ त्यो पनि राखेका सुरुमै खाडल खन्ने बेला यसरी हामीले यसलाई राखेका छौँ र हामीले दुई पटक तिन पटक हामीले यसलाई टिएपी युरियाहरू तल जरामा पनि प्रयोग गरेका छौँ र अब यसलाई चाहिँ अलिकति फेरि अब हामीले गाई भैँसीको मल अब ल्याउँदैछौँ ल्याइसकेपछि प्रत्येक बोटमा पाँच सात एक बाटा पाँच सात किलो जति जान्छ प्रत्येक बोटमा पाँच सात किलो जति फेरि हामीले गाई मान्छेको गोबर मल हाल्ने तयारी गर्दैछौँ यसको लागि किन अहिले फल छ त्यसबाट मल हालियो भने अझ राम्रो होला भनेर अब त्यो तयारीमा हामी छौँ अहिले तत्कालै रहेछ अब यसलाई कम्पनीले भनेअनुसार अब देख्नु देख्नुभयो तल पाकिरहेछ छेपिरहेछ अनि माथि फेरि अब सानो हुँदैछ फुल्दैछ भने फलिरहेको छ भनाइ बाह्रै महिना यो फलिरहेको छ लगभग अब फलिरहेको छ भन्नु हुँदैन बाह्रै महिना फलिरहेको छ भन्छ अब हेरौँ अब एक वर्ष बोकेर अहिले हामीले देख्दाखेरि तलको टिपेर हामीले बेचिसक्यौँ बेच्दैछौँ अब केही बेच्न लागेको हुँदैछ केही चाहिँ हेर्दै ये हेर्दै हेर्दा सानो चाहिँ कोही छ भने त यो फलिरहेको छ भन्ने कुरा त त्यसै अब प्रमाणित देखिन्छ अब यो कति दुरीमा अब हामीलाई त्यो यो मियाको कम मियाको उचाइ चाहिँ अब यही हो अब यो लगभग लगभग अब आठ फिट दस फिटसम्म हुँदो रहेछ हुन्छ देखियो यो देखियो यही नै हो योभन्दा कति बर्ला र अब यो दुरीको हिसाबले ढाई मिटरदेखि तिन मिटर भनेको थियो कम्पनीले हामीले लगभग बोर्ड बाई बोर्ड चाहिँ ढाई तिन ढाई तिन गरेका छौँ ठिक ठिकै छ तर तिन मिटरभन्दा बढी गर्नु पर्दो रहेछ जस्तो लाग्यो अहिले अनुभवमा यसो हेर्दा हेरौँ न एक एक बिरुवाको जोडिएको छ अलिक अलिक थोरै नजिक हुन गएको छ अहिले यो पातहरू अलिकति बाजिएको छ त्यो तिन मिटरमा एकदम ठिक हुँदो रहेछ भन्ने अनुमान अहिले लाग्यो कामको हावाहरू हावाहरू पास हुने आवजत गर्नलाई तिन मिटर गरे पनि ठिक हुँदो रहेछ भन्ने खालको यो अहिले सिकाइ भयो हाम्रो अहिले सिकाइ भयो यस्तो देखियो यहाँ अनि अब यो तिन वर्ष पहिलो वर्ष ठिक ठिकै फल्छ अरे दोस्रोबाट अझ राम्रो हुन्छ भन्ने छ तेस्रो चौथो वर्षमा राम्रै फल्छ त्यसपछि यसलाई पर्छ भन्ने छ उत्पादन लिनलाई त चार वर्ष यसले राम्रो फल दिन्छ त्यसपछि यसलाई हटाउनुपर्छ भन्ने छ कम्पनीको भनाइ किनभने यो खेती नै नौलो हो गर मा, गर गर मा अब हुन त मेवा सबैका घरमा घर घरमा हुन्छन् मेवा पाकेर हुन्छ कसैले खाएकै देखिन्न मेवा खाने चलनै छैन हाम्रो त्यस कारणले अब मेवाको विषयमा अब त्यति धेरै जानकारी नभए पनि हामीले केही कुराको अनुभव लियौँ अब चार वर्ष चाहिँ यो निरन्तर फल्छ भन्ने भनाइ छ कम्पनीको यो जात यो रेडेरी चार वर्ष फल्छ त्यसपछि यसलाई हटाउनुपर्छ भनेर उनीहरूले भने छन् अब त्यो कुरा त मान्नै पर्यो किनभने हामी भर्खर सुरु गरेका छौँ अब कति फल्छ कति वर्ष फल्छ भन्ने कुरा त हेरौँ न अनुभव गरेर देखिएर थाहा होला अब अब कति हुन्छ अर्को वर्ष होला त्यसपछि चार वर्षपछि पनि यही गर्ने भन्ने के छ अब यसले यो फल अब जब पाक्छ अनि बिक्री गर्छौँ यसको प्रफिट हेर्छौँ हामीले आम्दानी राम्रो भयो सोचेको जस्तो भयो भने त हामी यही नै गर्छौँ होइन अब सोचेको जस्तो भएन आशा लाग्दो आम्दानी देखेन भने त फेरि अब किन पो गर्नु पऱ्यो घाटा खाएर गर्ने कुरा भएन तर फेरि घाटा लाग्यो भन्दैमा फेरि व्यवसाय नै नगर्ने भन्ने कुरा हामी यसमा चाहिँ नयाँ चिज सोचेको छौँ टमाटर गर्छौँ हामी टमाटर खेती गर्छौँ अरू खेती पनि गर्न सकियो घुसुवाको बाली घुसुवा बालीको रूपमा अरू पनि गर्न सकियो त्यो समस्यै छैन तर हामी काम गर्छौँ अरू काम पनि गर्छौँ यसमा हामीले यसमा घाटा त हामीलाई लाग्दै लाग्दैन लागेको खण्डमा हामी अरू केही नै गर्छौँ हामी कति जति क्विन्टल फला अहिले यो ना ना। अब यो त लग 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 अनुमान लगाउन सकिन्न हेर्नुहोस् अब यसो हेर्दाखेरि सरदर एउटा बोटमा मैले भनौँ तिसै किलो हिसाबले गर्दाखेरि भने हजार बाह्र सय बोटमा गर्दाखेरि पनि लगभग लगभग पाँच सात सय पाँच सात सय कुविन्टल होला भन्ने अनुमान छ त्योभन्दा बढी त के अपेक्षा गर्ने हो र अब oh. यो त हामी ट्रेनिङ लिन जाने बेला काठमाडौँ कालीमाटीमा पनि गएका हौँ हामी कालीमाटीमा हामीले त्यहाँका मेवा व्यापारी मेवाका होलसेल व्यापारी पनि हुँदोरहेछन् काठमाडौँ हुने नै भए किन इन्डियाबाट थुप्रो मेवा आयत हुन्छ त्यो उनीहरूले हामीले त्यो कुरा बुझेर पनि नेपालमा मेवा उत्पादन भयो भने यो विदेशबाट इन्डियाबाट भारतबाट आउने मेवाहरूलाई पनि प्रतिस्थापन गर्ने गरी स्वदेशमा उत्पादन गरौँ त भन्ने आशय हो हाम्रो बिक्री चाहिँ अब दाङ्म मेवा खालान् दङ्गालीले मेवा खान इच्छा गर्लान् भन्ने जस्तो थियो हामीले आज तिन दिन अगाडि फेसबुकमा थोरै विज्ञापन गरिदिइसकेपछि लगभग डेढ दुई क्विन्टलको माग भयो र आज देख्नुभयो त्यो सबै यहीँ घोराइमा पुर्याउने हो भनेपछि दङ्गालीहरू पनि अब मेवा खान सुरु गर्दैछन् यो राम्रो सङ्केत हो व्यक्तिविशेष भन्ने लाग्छ व्यक्ति विशेषले मागेँ अब व्यापारीले होइन व्यक्ति विशेषले मागे व्यापारीसँग कुरा गर्दाखेरि त यहाँ के मिया खालान् र भन्छन् उनीहरूले म्याको कुरै गर्दैनन् उनीहरूले सर अब यो काठमाडौँतिर पठाउनुपर्छ भन्छन् हामीले अब यसलाई बढी भयो भने हाम्रो धेरै लड निस्किन भने त यसलाई चितवनतिर काठमाडौँतिर पुऱ्याउँछौँ अब गाडीमा जोडी लगभग जोडिया छ त्यस्तो समस्या छैन यहाँ आउनु पनि भएको छ एकजना व्यापारी घोराईको व्यापारी काठमाडौँमा माल सप्लाई गर्ने व्यापारी हुन्छ उहाँ आएर हेर्नु भएको छ ल है माल धेरै निस्किनु बित्तिकै हामीलाई दिनुहोस् है हामी हामी लगिहाल्छौँ भन्नुभएको छ रेटको कुरा केही भएको छैन तर जे होस् उहाँहरूले आएर यो फिल्ड हेरिसक्नु भएको छ यो त जिल्लाकै ठुलो होला होइन यो जिल्लाको मात्र होइन अब यो मेवा शुद्ध मेवा त अब यो प्रदेशभरिमै हाम्रो सायद यो ढाई तिन बिघामा मेवा खेती छैन होला जस्तो लाग्छ हो छैन जस्तो लाग्छ पाहाडमा हुने कुरै भएन मेवा त्यति हुँदैन यो यो एरियामा हुने अब कपिल वस्तु बुटलतिर अलि जमिन चिस्यानमा हुँदैन फेरि अलि अलि उज्जट जमिन चाहिन्छ यसलाई होइन उष्ण प्रदेशीय यहाँ सुक्खा टाइपको चाहिन्छ पानी थोरै भयो भने बिरुवा मरिहाल्छ यो मिवालाई समस्या छ यो तर ट्रायलको रूपमा हामीले कपिल वस्तुको एउटा केही ठाउँमा पनि हामीले आधार बोर्ड त्यहाँ पठाछौँ ठिक ठिकै भएको छ भन्ने कुरा छ तर वृहत रूपमा खेती भएको छैन अब नेपालको चाहिँ बाँकेतिर पनि अलि अलि गाह्रो छ यसले हेर्दाखेरि सायद अब यो प्रदेश पाँचमा यो ढाई तिन बिघामा मिवा खेती हाम्रै होला जस्तो लाग्छ हाम्रो अनुमानमा ठ्याक्कै अब देखिया छैन हाम्रो अनुमानमा त्यस्तो लाग्छ कसैले चाहिँ यो खोज्यो खोज्यो अथवा केही सिक्न भने के खोज़ियो, खो, खोज़ियो बारे के भयो भन्न अब यस्तो सिक्ने कुरा त के हो भने अब म कृषिको विषयज्ञ त भएन कानुनको त म विज्ञ भएँ तर म कृषिको विज्ञ नभएको कारणले यसका धेरै कुराहरू मैले जान्ने कुरा हुँदैन तर कामले काम सिकाउँछ काम यो लगाउने तरिका यसको बिरुवा राख्ने तरिका यसलाई उमार्ने तरिका म आफै गरेँ सबै मैले आफै गरेको बिरुवा मैले घुराईमा आफै उत्पादन गरेँ अब यसलाई कति माटो दुई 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 भाग माटो दुई भाग गोबर मल मिसाउने एक भाग माटो मिसाउने बालुवा एक भाग मिसाउने त्यसपछि यसलाई म जहाँसँग मोकलेर चालेर अनि त्यसपछि प्लास्टिकले तोपेर यसलाई पाँच सात दिन चाहिँ वास्पिकर हुन नदिने यसलाई ढाकेपछि चाहिँ जीवाणुहरू मरुन् भने त्यस्तो तरिकाले गराएर अनि पोलिथिन ब्यागहरू मैले टनेल बनाएर आफै बिरुवा राखेँ यसलाई औषधीहरू राख्ने पानी त लगाउने तरिकाहरू सारा म आफै गरेको मैले मलाई कसैले सिकाएन सब चिज गरे बिरुवा एकदम शतपरिशत उप जाग्यो तर यही बिरुवा हाम्रो पार्टनर जो हुनुहुन्छ अर्का एकजना महेन्द्र भन्ने उहाँले पनि ल्याएको बिरुवा खैराम राख्नु सबै मऱ्यो हेर्नुहोस् हामीलाई दुःख लाग्यो सायद अहिले उहाँको नमरेको भए यो सबै मेवा हुन्थ्यो हु। यो तलको तरकारीमा सबै मेवा हुन्थ्यो तर उहाँको डेढ लाखको बिरुवा ल्याउनु भयो बिउ सबै मऱ्यो कि मरिदिइसकेपछि उहाँ चाहिँ यो छे यतातिर सिफ्ट हुनुभयो कि त्यहाँ तरकारी हुनुभयो नत्र भने उद्देश्य हाम्रो यो पुरै पाँच बिघामा मेवाही हो अनि मरेपछि उहाँले दोस्रो ल्याउने प्रयत्न गरौँ भनेर सर मेरो सबै मऱ्यो सब अब के गर्ने के गर्ने भन्नु अलिक निराशा जस्तो भयो त्यो भएर उहाँले यसलाई छोडेर तरकारीमा हात हाल्नुभयो हाम्रो सबै बिरुवा जाग्यो त्यसपछि यो अवस्था आयो त्यो कारणले अब अहिले यसमा औषधी हाल्ने तरिका अनि अब केही समस्या पऱ्यो भने समस्याका कुराहरू चाहिँ हामी यो टेक्निसियन मान्छे छ एकजना मानस कुमार मण्डल भन्ने इन्डियन मान्छे मण्डल भन्ने यो हाम्रो नेपालमा प्रतिनिधि रूपमा बसेको छ यो रियलडी मेवा कम्पनीको मान्छे यो सिड उत्पादन गर्ने कम्पनीको ताइवानको कम्पनीको ब्रान्च भारतमा छ त्यसको मान्छे चाहिँ नेपालमा छ चा, उसँग यो अहिले चितवनमा बसिरहेछ चा। उसले चाहिँ हामीलाई सपोर्ट गर्छ समस्या पऱ्यो गर भने यो गर्नुहोस् है भन्छ उसले त्यस कारणले त्यो समस्या चाहिँ त्यसरी सल्भ भइरहेछ त्यस्तो जटिल समस्या चाहिँ अहिलेसम्म आएको छैन तर जो सामान्यतया आउने समस्याहरू यस्तो यस्तो भएको छ के गर्दा हुन्छ भनेर भनेपछि उसले हामीलाई भन्छ त्यसपछि हामी त्यही अनुसार गर्छौँ चा। अनुभव चाहिँ आफै अब कसले सिकाउने हो र त्यो उनीहरूले ठिकै छ राम्रै छ दुई हजार बहत्तर सालमा बौद्देशिक कृषि तथा पशुपङ्क्क्षी फर्मको नाममा लमई नगरपालिका वार्ड नम्बर को यसमा का कार्यालय रहने गरी हामीले फर्म दर्ता गरेका छौँ मैले दर्ता गरेको थिएँ त्यहाँ मेरो जग्गा थियो त्यसपछि फर्म दर्ता गरेपछि हामीले यसलाई दुई भाइले हाम्रो तुलसीराम केसी पार्टनरले मैले यसलाई संयुक्त फर्म बनाएको र हाम्रो फर्म छ फर्मकै नामबाट हामीले सबै काम गरिरहेछौँ अब यो हाम्रो फर्मको नामै लमई कार्यालय लमई भएको कारणले हामी देउखरीतिर पाइयो भने पनि केही व्यवसाय गर्ने भन्ने उद्देश्य चाहिँ हो तर अहिले ठ्याक्कै त्यस्तो सोच चाहिँ छैन अब अहिले गरिरहेको छ टमाटरकै उसमा छौँ फर्मकै नामबाट हामी गरिरहेछौँ काम राम्रो अब साथीभाइहरूका त के कुरा गर्ने अब पहिला त अब कसैले पताउन थिए खै के गर्ला र के गर्ला र खै त्यही अनुदान सन्धन खाने चक्करमा त लाग्यो होला अब कतैबाट पैसा आउने होला कोही नेताहरू पक्रिया होला कतैबाट अनुदान खाएर कब लगि छोड्नु त होला भन्ने समय भन्थ्यो साथीहरूले मलाई त्यसपछि अनि बिरुवा लगाइसकेपछि कति अनुदान आयो भनेर पनि सोध्थे अहिले पनि साथीहरूले कसैले कति अनुदान खाइयो त अहिलेसम्म पनि भन्छन् जिस्काउँछन् म त्यसको सिधै प्रतिकार गर्छु के भन्छु भने अनुदान एक रुपियाँ हामीले कहीँबाट खाएका छैनौँ यो अनुदान खाने उद्देश्यले हामीले व्यवसाय गरेका पनि होइनौँ हामी दुई भाइले विशुद्ध हामी दुवै भाइ हाम्रो पार्टनर चाहिँ किसानका छोरा हौँ हामी आफ्नो मिहिनेत गर्छौँ पसिना बगाउँछौँ आफ्नो लगानी गर्छौँ हामी उत्पादन गर्छौँ बिक्री गर्छौँ आम्दानी हामी आफै गर्छौँ यो सरकारले अनुदान देला कोही संस्थाले एनजिओ एनजिओहरूले कोहीले केही देला भनेर हामी पछि लागे लागेका पनि छैनौँ लाग्नेवाला पनि छैनौँ अब कसैले आएर दिन्छ भने एकदम स्विकार्छौँ हामी त्योभन्दा हामी केही छैन तर वडा नम्बर दसको वडा कार्यालयमा हामी गएर के भन्ने भन्यौँ भनेपछि हामीलाई केही औजारहरू दिनुहोस् न गुर्ण गुर्ण मा मा त अनुदानको रूपमा सकिन्छ भने महा उपमहानगरपालिकाले सक्छ भने हामीलाई जोत्ने सानो केही चिजहरू दिनुहुन्छ यहाँ जोत्ने केही स्प्रे गर्ने टङ्कीहरू हुन्छ त्यस्तो अनुदान हामीलाई दिनु पाइन्छ भने गर्नुहोस् सम्मतै भनियो यद्यपि घोराई उपमहानगरपालिकामा समेत हामी गएका छैनौँ कृषि ज्ञान केन्द्र घोराइमा समेत हामी पसेका छैनौँ हामीले त्यो कुरा राखेपछि वडा अध्यक्षले त्यसलाई प्रस्तावको रूपमा नगरपालिकामा पेस गर्नु भएको छ होइन गरिदिनु भएको छ अब अहिलेसम्म त्यसको प्रतिक्रिया केही आएको छैन हामी सोध्न पनि गएको छैनौँ त्यो अनुदान सन्दान खाने त्यो पछि पछि लाग्ने त्यो चक्करमै हामी छैनौँ क्या त्यो किनभने मलाई मन मला पर्दैन घर परिवारले के भन्नुहुन्छ त अहिले तपाईँका चिनेका साथीहरूले अघि अब घर परिवार त अहिले फल्यो त्यसपछि त साथीहरूले अहिले अब भेट्न आउँछन् फोन गर्छन् आउँछन् यहाँ सोध्छन् हेर् अहिले त अब चाहिँ टन्नै पैसा आउने भएछ लाखौँ रुपियाँ आउने भयो क्या भन्छन् अहिले अब अलिअलि उच्चाउँछन् मचाउँछन् त्यही त हो नि साथीहरूका कुरा के कुरा गर्ने कसैले राम्रो हुन्छन् कसैले जाद्रो भन्छन् होइन तर समग्रमा अब सबैले त किन त्यस्तो भन्लान्न तर राम्रै गरिरहेको छ तिमीहरूले ठिक छ यो गरेकै राम्रो सबैलाई ज्ञान हुन्छ सबैका धेरैका लागि यो अनुसरणीय हुन्छ यो गर्नुपर्छ भन्नेसम्मका कुराहरू छन् साथीहरू त्यसरी बुझिया छन् र म किनभने पेसाले त म कानुन व्यवसाय हुँ होइन मलाई सबै ओकिल साथीहरू चिन्छन् त्यसपछि त राम्रै गरिरहेको छ जस्तो भन्छन् हँ म त त्यो मलाई त रर लाग्छ साथी हो म त जहिले पनि गर्ने अब मिहा सकिनँ अर्को गर्ने मैले हामी अझ चार पाँच बिगार जग्गा खोजिरहेको टमाटर खेती गर्ने हो हामी फागुनमा माघदेखि फागुनदेखि त्यो सुरु गर्ने हो त्यो पालनमा छौँ हाम्रो मिहा उत्पादन हेर्छौँ बिक्री हेर्छौँ यताबाट आएको पैसा हामी फेरि उता लगाउने हो हामी त्यस्तो पाल्नु छौँ भनेर हामी अस्ति एकपल्ट गएर यहाँ रामपुर जग्गा फेरि एकचोटि चक्कर लगाइरहेको छौँ चा, चार पाँच बिघा जग्गा लिएर टमाटर शुद्ध टमाटर खेद्ने गौरवको गौरव जातको राम्रो टमाटर हो त्यो त्यो गर्ने सोचमा छौँ हामी मेहत त छँदैछ अब त्यसलाई केही गर्नु पर्दैन भाइ दिएको छौँ मासी तलब दिएका छौँ अब उहाँले हेर्नुहुन्छ बिक्री गर्नुहुन्छ यसो गोरमेल गर्दाखेरि मान्छे लगाउनुहुन्छ हामी त यहाँ त्यति आए पनि हुन्छ नआए पनि हुन्छ अब हामी त अर्कोतिर अब सिफ्ट हुन खोज्दैछौँ त्यो हाम्रो उद्देश्य पहिल्यैदेखिको फेरि अहिले होइन तत्कालै गत वर्षदेखि हामी तमारको खेतीतिर आकर्षित थियौँ पछि यतातिर आइयो यो पनि सन्तोषैजनक छ ठिकै छ खुसीसम्म अहिले देख्दाखेरि यो राम्रै होला भन्ने अपेक्षा छ हामीहरूलाई हाम्रो लगानी यसमा लगभग करिब चौबिस लाख रुपियाँ लागेको छ बाह्र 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 लाख हाम्रो दुई भाइको खर्च भएको छ अहिले अब सबै गरी अब सात आठ आठबाट अहिले पनि छ अब हामीलाई यसमा लगानी धेरै छैन अब यो अलिअलि गोरेर मलहरू थोर थोरै गाई बेसीको मल हाल्नु छ त्यसपछि अब ठिकै छ अहिले धेरै लगानी छैन अब अब फल दिन सुरु गरौँ अब यो यो कार्यक्रम यसरी अब लाइफ हेरिराख्नु भएको छ साथीहरूले यो व्यवसाय देख्नु भएको छ कोही साथीहरूले भने किसानको छोरा हुनमा गौरव गर्नुहोस् पहिलो कुरा र हामी नेपालीहरू कृषि प्रधान देशका नागरिकहरू हौँ त्यस कारणले हामी कृषि गर्ने पेसामा हामी कहिल्यै पनि हिचकिचाउने घृणाको दृष्टिकोणले हेर्ने कहिले पनि को गर्नु हुँदैन पढे लेखेका मान्छेहरू थुप्रै हुनुहुन्छ तपाईँहरू सबै जो जसले हेर्नु भएको छ मजाले कृषि पेसा गर्नुहोस् एउटा चिज गर्नुहोस् कसैले टमाटर मात्रै गर्नुहोस् कसैले खुर्सानी मात्रै गर्नुहोस् कसैले खुर्सानीमा भेडे खुर्सानी गर्नुहोस् कसैले अर्को खालको डल्लै खुर्सानी गर्नुहोस् एउटा चिज व्यावसायिक तरिकाले गर्नुभयो भने एकदम राम्रो हुन्छ बिक्रीको समस्यै छैन अहिले पनि इन्डियाबाट लाखौँ करोडौँ तरकारी आयात भइरहेछ भनेपछि आलु 80 त हामीले अब भुटानको बङ्गलादेशको खानुपर्छ खुर्सानी इजिप्टको कहाँबाट आउँछ यो त हामीले डाटा हेर्दाखेरि त आयातै धेरै छ असी पर्सेन्ट आयात बिस पर्सेन्ट निर्यात हो अहिलेको अवस्था देशको अवस्था हेर्दाखेरि भनेपछि उत्पादन जे गरे पनि यहाँ बिक्री हुन्छ तर हामीले उत्पादन त गर्छौँ यही चिज भारतबाट आयात सस्तोमा भइदियो भने यो उत्पादकलाई यो उत्पादनलाई समस्या पर्छ त्यस राज्यले के गर्नुपर्छ भने देशमा उत्पादन भएको चिजहरूलाई व्यवस्थित गर्नुपर्छ र यो चिज जब यहाँ उत्पादन धेरै छ भने त्यसलाई भारतबाट नि निर्यात हुनलाई सरकारले रोक्नु पऱ्यो रो, विदेशबाट आउनलाई रोक्नु पऱ्यो रो, र रो, स्वदेशमा उत्पादन गरेका वस्तुहरूलाई कृषिजन्य चिजहरूलाई सरकारले पनि महत्त्व दिनुपऱ्यो प्राथमिकता प्रार्थना दिनुपऱ्यो यसको बजार व्यवस्थापन गर्नुपऱ्यो कृषि क्षेत्रमा राज्यको लगानी अत्यधिक हुन जरुरी छ र विदेशमा जसरी भएको छ त्यसरी हाम्रो नेपालमा अझै पनि कृषिको क्षेत्रमा सरकारको लगानी त्यति पर्याप्त देखिँदैन भन्न त नेताहरूले भन्छन् होला तर भने पनि के गर्ने भने जस्तो छैन अब ठुला ठुला हुने खाने सम्पन्नहरू कारमा हिँड्नेहरूले देखाउनका लागि नौटङ्की गर्नका लागि ठुला ठुला फर्महरू देखाउँछन् बाख्रा पालेको देखाउँछन् ठुला ठुला खोरहरू बनाउँछन् दसौँ विगत जग्गा लिन्छन् त्यसपछि बाख्रा एकैचोटि झ्याम्मा हाल्छन् दुई करोड तिन करोड ट्यान्न अनुदान खान्छन् त्यसपछि हेर्न जानुहोस् अर्को वर्ष सारा खाली हुन्छन् दाङ्गिनमा दसवटा खोर देखाइदिन्छु तपाईँलाई बाख्राको खोर दसवटा खोर खाली खोर पन्ध्र बिस बिघामा चाहिँ खोर बनाएर अनि सरकारलाई चाहिँ त्यो आँखा छलेर सारा दुनियाँ चाहिँ कागजपत्र मिलाएर अनुदान खाएर त्यसपछि बाख्रा साख्रा सब तत्वभित्र पाएर तिनी अहिले पनि खाली छन् भनेपछि अनुदान खाने समूह अनुदान खाने ग्रुप कस्तो छ भन्नुहुन्छ भने अलि उच्च लेभलको छ हुने खाने सम्पन्नहरू छन् पढिरहेका मान्छेहरू छन् वास्तविक किसान कहाँ अनुदानको रकम आइपुग्दैन हाम्रो नेपालमा आइपुगेको अवस्था हामी देख्दैनौँ देख्दैनौँ हामीले अनुदान त खाएकै छैनौँ हाम्रो चाहनै छैन इच्छै छैन दिए हामी लिन्छौँ खोजेर हामी हिँडेको छैनौँ तर मैले अरू देख्छु बाख्राको कुराहरू धेरै जस्तो गाईको बाख्राको भैँसी पालनमा ठुल्ठुला खोरो अहिले पनि खाली छ किनभने अनुदान खाए अनुदान लिइसकेपछि त्यो च्याप्टर क्लोज भयो अनि त्यो अरू कोही मान्छेले फेरि त्यहाँ केही व्यवसाय गर्छ त्यस्तो देखाएको मैले एउटा यहाँ गडुवादेखि अगाडि रामपुर बाँकीमा पनि एउटा ठुलो फर्म खाली छ त्यहाँ हामी गएर हेरेका थियौँ त्यस्तो अवस्था देखिन्छ त्यसरी यस्तो हुन हुँदैन भन्ने हाम्रो मान्यता त्यो पनि बदमासी हो यस्तो हुन हुँदैन वास्तविक किसानले वास्तविक काम गरेका मान्छेहरूले सरकारबाट पाउने सुविधा पाउनुपर्छ त्यो त हामीले पनि पाउनुपर्छ भन्छ दाबी त हाम्रो पनि हो भने कृषिमा आकर्षण त्यस भयो त्यसो भयो भने बल्ल कृषिमा जनताको आकर्षण बढ्छ जनताहरू एकदम मन ढुक्क गराएर के पेसा गर्छन् कृषि काम गर्छन् आम्दानी गर्छन् राम्रो हुन्छ यहाँ त कृषिलाई अपेलना गर्ने नपत्याउने मान्छेले होच्याएर बोल्ने यस्तो परिपाटी छ अब यस्तो परिपाटी भइसकेपछि कृषि क्षेत्र कसरी फस्टाउँछ यसको अन्त्य हुनुपर्छ र पढे लेखेका मान्छेहरू अझ बढी पढे लेखेका मान्छेहरू कृषिमा आकर्षित हुन जरुरी छ कृषिमा पस्नुपर्छ काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ र सबैले यो कुरा बुझौँ भन्ने म चाहन्छु हवस् धन्यवाद धन्यवाद यहाँहरूले पनि अब हाम्रो यो व्यवसायलाई यसरी प्रचार प्रसार गरिदिनका लागि यहाँ आउनुभयो र यहाँहरूले जे गरिदिनु भयो जे गरिदिने गरिदिँदै हुनुहुन्छ यसप्रति यहाँहरूको मिडियाप्रति पनि म यो हाम्रो बौद्देशिक कृषि फर्मको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु